यहाँ सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। यो भिडियो चाहिँ वैशाखको अन्त्यतिरको जुन बेला आलु हार्भेस्ट गर्ने बेला भएको थियो। त्यति बेला चाहिँ म दैलेख जिल्लामा थिएँ, बागबानी अनुसन्धान केन्द्रमा इन्टर्नसिप गर्दै। अनि यो पनि रिसर्चकै आलु हो। यता चाहिँ हाम्रो दल दाइले यस्तो मेहनत गरी गरी यो आलुलाई छुट्याइराख्नु भएको, लार्ज साइज मिडियम साइज गर्दै। खतरा गर्नु त रहेछ त हजुर। कहाँ देख्यो? यता गीता दिदी हुनुहुन्छ, नन्दा दिदी यता फरि आफ्नो काममा यस्तो बिजी हुनुहुन्छ। मैले बोलाउँदा पनि सुन्नु भएन। दिपेन्द्र सर चाहिँ हामीलाई सुपरभाइज गर्न आउनु भयो है। यसको वेट लेख्नु भयो? 100 को वेट। हामी चाहिँ दिउँसोको घाममा काम गरिरहेको थियौँ अनि पसिनाले धन्नै भिजेनौँ। बरु गला भिजाउन हुन्छ भनेर चाहिँ यहाँ पूर्णिमा बहिनीले पानी लिएर आइन्। अनि हामी शीतलमा बसेर पानी खाँदै थकाइ मार्दै गफ गर्दै थियौँ। दिदी पनि आउनुभयो अब। हाई हाई। पछि म चितवन गएपछि हेर्नलाई मस्त याद हुन्छ नि। ल फाइनली हाम्रो काम सकियो। मेरो हातको हालत यस्तो छ अनि अनुहारको हालत यस्तो अनि मेरो बहिनीको सबैजनाको हालत खराब भयो। अनि देशभरि त्यत्रो काम गरेर हालत खराब भएपछि हाम्रो जिन्दगीमा कहिले कृषि पर्छ भनेर नि त्यसलाई म 1000 चोटि त्यसका खुट्टामा ढुकार्छु। नपढ यिनी चाहिँ नपढ भन्छु म त्यसलाई। हुनुहुन्छ मस्त, पछाडि सरहरू हुनुहुन्छ मस्त, कम्मरमा हात राखेर मजा छ नि। सक्यो सर, काम सक्यो। यता जगत सर र सुरेश सर हुनुहुन्छ। अनि अब चाहिँ हाम्रो काम पनि सक्यो अनि भिडियो पनि सक्यो है त।